नमस्ते, म इलिसा श्रेष्ठ, मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा म डायलाइसिस इन्चार्जको रूपमा कार्यरत छु। हामीले विगत 2 वर्षदेखि डायलाइसिस सेवा निरन्तर दिँदै आएका छौँ। हामी हालको समयमा हामीले अहिले 75 बिरामीलाई निरन्तर डायलाइसिस सेवा नेपाल सरकारको मापदण्ड पुर्याइदिई प्रदान गरिरहेका छौँ। यस कोभिड महामारीको बेलामा पनि हामीले बिरामीहरूलाई निरन्तर डायलाइसिस सेवा प्रदान गरिरहँदा विशेष सुरक्षाका उपायहरू अपनाउँदै गरिरहेका छौँ। यी विशेष सुरक्षाका उपायहरू निम्न प्रकारका छन्। म आज हजुरहरूसँग 5 विशेष सुरक्षाका उपायहरू छलफल गर्न जाँदैछु। पोइन्ट नम्बर 1, हामीले चाहिँ बिरामीहरूलाई डायलाइसिस गर्न आउने बिरामीहरूलाई चाहिँ इन्ट्री पोइन्टमा नै उहाँहरूको ज्वरो नाप्ने व्यवस्था मिलाएका छौँ। बिरामीहरूलाई विशेष सुरक्षा उपायहरूमध्ये हामीले चाहिँ उहाँहरूलाई गाउनहरू प्रोभाइड गरेका छौँ, साथसाथै चप्पलहरू पनि छुट्टै हस्पिटलमा लाउने प्रदान गरेका छौँ। त्यसपछि हामीले मास्क पनि हरेक बिरामीलाई कम्पलसरी गरेका छौँ। पोइन्ट नम्बर 2, सामाजिक दूरीबाट कोभिड नियन्त्रण गर्न अति सहज हुने कुरा हामी सबैलाई जानकारीमै छ। त्यसैले हामीले चाहिँ हरेक बिरामी हरेक 2 बिरामीको बिचमा कम्तीमा पनि 1 मिटरको दूरी कायम गरेका छौँ। पोइन्ट नम्बर 3, हरेक बिरामीको डायलाइसिस सकेपछि हामीले चाहिँ मेसिन फ्लोरहरू चाहिँ प्रपर डिसइन्फेक्टेन्टले सफा गर्ने गरेका छौँ। साथसाथै उहाँहरूको हरेक बिरामीको लागि चाहिँ बेडसिटहरू डिफ्रेन्ट प्रयोग गर्ने अथवा चेन्ज गर्ने गरेका छौँ। बेडसिट, पिलो कभर, ब्ल्याङ्केटहरू सबै सकभर हामीले चेन्ज गर्ने गरेका छौँ। त्यस्तै स्वास्थ्यकर्मी नै स्वास्थ्य नरहे त सेवा प्रदान गर्न नै हामीलाई गाह्रो हुने हुँदाखेरि हामीले चाहिँ नर्सहरूलाई फुल फेस पिपिई प्रोभाइड गरेका छौँ। त्यस्तै स्टाफहरूलाई चाहिँ पिसिआर गरेर नेगेटिभ आएपछि मात्र उहाँहरूलाई ड्युटीमा राखेका छौँ। यदि कोही स्टाफ सिम्टोमेटिक हुनुभयो भने उहाँहरूको चाहिँ पूर्ण पिसिआर गरी उहाँहरूको रिपोर्ट नेगेटिभ नआउँदासम्मको लागि चाहिँ होम क्वारेन्टाइन बस्ने पनि व्यवस्था मिलाएका छौँ। साथसाथै हामीले आफ्नो र बिरामीको सुरक्षाको लागि प्रपर ह्यान्ड वासिङ टेक्निकहरू अपनाउने गरेका छौँ। हरेक बिरामीसँग एक्सपोज भएपछि चाहिँ नर्सहरूले प्रपर ह्यान्ड वास गर्ने गरेका छौँ। कुनै केसमा चाहिँ यदि त्यो पोसिबल नभएको खण्डमा चाहिँ सेनिटाइजरले चाहिँ ह्यान्डलाई प्रपर रूपमा डिसइन्फेक्ट गर्ने गरेका छौँ। कोभिड यति छिट्टै हाम्रो यो वर्ल्डबाट चाहिँ अन्त्य नहुने हुनाले हामीले योसँग लड्न सिक्नपर्छ। त्यसैले योसँग लड्न अथवा यसको न्यूनीकरण गर्नको लागि चाहिँ सबै हामीहरूले चाहिँ मास्क लगाउनै पर्छ। साथसाथै ह्यान्ड वासिङ चाहिँ एकदमै ह्यान्ड वासिङ धेरै नै इफेक्टिभ हुन्छ। ह्यान्ड वासिङ पोसिबल नभएको ठाउँमा चाहिँ प्रपर सेनिटाइजरले मजाले ह्यान्डलाई डिसइन्फेक्ट गर्नुपर्छ। त्यस्तै सामाजिक दूरी पनि कायम गर्नपर्छ। यति भन्दै नजिकै आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको मङ्गलमय शुभकामना दिँदै म इलिसा श्रेष्ठ हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।